साथीहरु आज भने हामीले लोकसेवामा सोधिँदै आएका प्रश्नहरु जीके प्रश्नहरु भने तयार पारेर ल्याइसकेका छौं। आजको हाम्रो जीके प्रश्नको क्वेशन नम्बर 1 मा रहेको छ कुन हर्मोनको कमीको कारण मानिस वामपुडकी हुन्छ जसको आन्सर ग्रोथ हर्मोन। क्वेशन नम्बर 2 सार्कको स्थापना कहिले भएको जसको आन्सर सन् 1985 डिसेम्बर 8। क्वेशन नम्बर 3 गाई जात्राको चलन कसले चलाएका थिए जसको आन्सर जगत प्रकाश मल्ल। क्वेशन नम्बर 4 आगो निभाउनको लागि कुन ग्यास प्रयोग गरिन्छ जसको आन्सर कार्बन डाइअक्साइड। क्वेशन नम्बर 5 धागो बाँधेर आएको चिठीले के को संकेत गर्दछ जसको आन्सर मृत्यु। क्वेशन नम्बर 6 सूर्यबाट सबैभन्दा नजिकमा रहेको तारा कुन हो जसको आन्सर अल्फा सेन्टाउरी। क्वेशन नम्बर 7 भाले बास्ने ताल कहाँ पर्दछ जसको आन्सर म्याग्दी। क्वेशन नम्बर 8 विश्वको सबैभन्दा ठूलो महादेश कुन हो जसको आन्सर एसिया महादेश। क्वेशन नम्बर 9 विश्वको पहिलो लिखित संविधान कुन देशको हो जसको आन्सर अमेरिका। क्वेशन नम्बर 10 मानव मुटुको औसत तौल कति हुन्छ जसको आन्सर 300 ग्राम। क्वेशन नम्बर 11 चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ जसको आन्सर 1.3 सेकेन्ड। क्वेशन नम्बर 12 सगरमाथालाई पहिले के नामले चिनिन्थ्यो जसको आन्सर 15 औँसुली। क्वेशन नम्बर 13 भूकम्पको केन्द्रबिन्दुलाई के भनिन्छ जसको आन्सर इपिसेन्टर। क्वेशन नम्बर 14 मरेको मान्छे जलाउन लैजाँदा बाटोमा फालिने पैसालाई के भनिन्छ जसको आन्सर तिला। क्वेशन नम्बर 15 मा रहेको छ कुन महादेशमा मरुभूमि पाइँदैन जसको आन्सर रहेको छ युरोप। क्वेशन नम्बर 16 प्रथम मल्ल राजा को हुन् जसको आन्सर रहेको छ अरिमल्ल। क्वेशन नम्बर 17 मेचेको पुरोहितलाई के भनिन्छ जसको आन्सर देउसी। क्वेशन नम्बर 18 षट्कोणलाई के को प्रतीक मानिन्छ जसको आन्सर सरस्वती। क्वेशन नम्बर 19 मानव शरीरमा पाइने सबैभन्दा कडा पदार्थ कुन हो जसको आन्सर इनामेल। क्वेशन नम्बर 20 डाइनोसर पृथ्वीमा उत्पत्ति भएको काललाई के भनिन्छ जसको आन्सर ट्रायसिक। क्वेशन नम्बर 21 मा रहेको छ रिभर अफ सरो को नामले चिनिने नदी कुन हो जसको आन्सर कोशी। क्वेशन नम्बर 22 पानीको अणुको आकार कस्तो हुन्छ जसको आन्सर अंग्रेजी अक्षर भी। क्वेशन नम्बर 23 रानी पोखरी निर्माण कसले गरेका थिए जसको आन्सर प्रताप मल्ल। क्वेशन नम्बर 24 नेपालको सर्वोच्च स्थानबाट बग्ने झरना कुन हो जसको आन्सर सुलीघाट। क्वेशन नम्बर 25 मृत्युदेव वा स्वतन्त्र कुन क्रान्तिको मुख्य नारा हो जसको आन्सर अमेरिकी स्वतन्त्र संग्राम। क्वेशन नम्बर 26 कुन महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ जसको आन्सर अफ्रिका महादेशलाई। क्वेशन नम्बर 27 प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ जसको आन्सर 3 लाख किलोमिटर। क्वेशन नम्बर 28 प्रथम विश्वयुद्ध कति वर्षसम्म चलेको थियो जसको आन्सर 4 वर्ष। क्वेशन नम्बर 29 झुमा हुनका लागि परिवारमा कुन छोरी हुनुपर्छ जसको आन्सर माइली छोरी। क्वेशन नम्बर 30 शेषनागको अर्को नाम के थियो जसको आन्सर अनन्त। क्वेशन नम्बर 31 I would rather like to be ruled by 1 lion than by 100 rats यो भनाइ कसको हो जसको आन्सर भोल्टायर। क्वेशन नम्बर 32 भगवान श्रीरामले रावणलाई मारेपछि लङ्काको राजा को भए जसको आन्सर विभीषण। क्वेशन नम्बर 33 चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ जसको आन्सर 1.3 सेकेन्ड। क्वेशन नम्बर 34 नेपालको कुन ताल मान्छेको आँखा आकारको रहेको छ जसको आन्सर सुरमा सरोवर। क्वेशन नम्बर 35 हवाई दुर्घटनामा परि मृत्यु हुने युवानको महासचिव को हुन् जसको आन्सर ड्र्याग ह्यामर सोल्ड। क्वेशन नम्बर 36 समुद्रको औसत गहिराई कति रहेको छ जसको आन्सर 3800 मिटर। क्वेशन नम्बर 37 कृत्रिम ताप प्रदान गरी अंडा कोरलेर चल्ला निकाल्ने यन्त्र कुन हो जसको आन्सर एक्युमुलेटर। क्वेशन नम्बर 38 महादेवको 3 नेत्रको प्रतीक केलाई मानिन्छ जसको आन्सर सूर्य चन्द्र अग्नि। क्वेशन नम्बर 39 संयुक्त राष्ट्र संघको स्थापना कहिले भयो जसको आन्सर सन् 1845 अक्टोबर 24। क्वेशन नम्बर 40 कति बिट मिलेर 1 बाइट बन्दछ जसको आन्सर 8 बिट। क्वेशन नम्बर 41 हेलिपुच्छ तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ जसको आन्सर 76 वर्ष। क्वेशन नम्बर 42 कुन भाषा अनुसार नेको अर्थ मध्य र पाको अर्थ देश हो जसको आन्सर किरात। क्वेशन नम्बर 43 युरोपको व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण नदी कुन हो जसको आन्सर राइन नदी। क्वेशन नम्बर 44 संयुक्त राष्ट्र संघको 77औं महासभामा नेपालको तर्फबाट कसले सम्बोधन गरेका थिए
जसको एन्सर भरतमणि पौडेल। क्वेसन नम्बर 45 सबैले खाएपछि खाने मल्ल राजा को हुन् जसको एन्सर रहेको छ महेन्द्र मल्ल। क्वेसन नम्बर 46 रिभर अफ सरोको नामले चिनिने नदी कुन हो जसको एन्सर कोशी। क्वेसन नम्बर 47 फरेनहाइट र सेल्सियसले कति तापक्रममा एउटै नतिजा देखाउँछ जसको एन्सर -40 डिग्री। क्वेसन नम्बर 48 देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो जसको एन्सर बैतडीको मेलौली भन्ने ठाउँमा। क्वेसन नम्बर 49 ऊर्जाको रूपमा प्रयोग हुने ग्यास एलपीजी को पूरा रूप के हो जसको एन्सर लिक्विडिफाइड पेट्रोलियम ग्यास। क्वेसन नम्बर 50 म्याग्ना कार्टाको मूल प्रतिहरू मध्ये कति प्रति हालसम्म पनि सुरक्षित रहेका छन् जसको एन्सर 4 प्रति। आजको लागि भने हामीले यही 50 वटा जीके प्रश्नहरू ल्याएर आएका छौँ। यदि तपाईहरूलाई हाम्रो जीके प्रश्नहरू मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब तपाईको हाम्रो भेट अर्को भिडियोमा हुनेछ है त साथीहरू। यस्तै जीके प्रश्नहरू हामी ल्याउने नै छौँ। धन्यवाद।